दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यहाँहरूलाई अमेरिकाको राजधानीबाट सिधै बेलायतको राजधानी लन्डन लाँदैछौँ। लन्डनमा आज हामी गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित र यसैको सेरोफेरोमा र आगामी 21 र 23का लागि लामो समयदेखि बेलायतमा बसोबास गर्नुहुने सामाजिक अभियन्ता र यस अभियानमा घुमिनुभएका रामशरण सिमखडाजीसँग हामी वर्तमान अवस्था र यसैको सेरोफेरोमा चर्चा गर्छौँ। ढिलो नगरिकन रामशरणजी, यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार रामशरणजी। नमस्कार विजयजी, धन्यवाद छ यहाँलाई यो सुवर्ण अवसरको लागि। हजुर रामजी, अब रामशरण पनि छ, लामो होइन, बिचमा पनि नाम छ, तर खैर केही छैन। रामजी, अब अहिले हामी अमेरिकामा छौँ होइन, यहाँ पनि कोरोना महामारीको प्रताडित छ होइन, सबैभन्दा बेसी प्रताडित भएको राष्ट्र मुलुक अमेरिका हो, अनि बेलायत पनि दोस्रो तेस्रोमा आउँछ भनेपछि सन्चै हुनुहुन्छ होइन, खोपहरू लगाइसक्नु भएको छ, के छ स्थिति? अलिकति छोटोमा त्यसपछि त्यो कुरा गरौँ, अनि त्यसपछि हामी अब विषयवस्तुमा प्रवेश गर्छौँ। रामजी। धन्यवाद छ विजयजी। अहिले चाहिँ सन्चै छौँ। म पनि यसबाट प्रभावित व्यक्ति हुँ, परिवार हुँ। अहिले हामी पूर्ण रूपले सबैजना स्वस्थ नै छौँ। युरोप फेरि सङ्क्रमणको चपेटामा धकेलिँदैछ। बेलायत पनि करिब करिब 200 को हाराहारीमा मृत्युदर र 40,000 भन्दा बढी प्रत्येक दिन सङ्क्रमितको संख्या बढ्दो क्रममा छ, ग्राफ बढ्दो क्रममा छ। युरोप फेरि पुनः पहिलेकै अवस्थामा पुग्छ कि भन्ने त्रासदीमा युरोपियन देशहरू, कतिपय देशहरू त लकडाउनमा गइसक्यो। अझै यसै भन्न नसकिने यो कोरोनाको कहर चाहिँ कति लामो जाने हो विजयजी। हामी अझै पनि अन्यलमै छौँ। तपाईँहरूले जस्तो भन्नुभएको जस्तै अमेरिका जुन दशाबाट गुज्रिएको छ, युरोप, त्यसमा पनि बेलायत पनि तपाईँहरू सँगसँगै छौँ। हजुर, धन्यवाद। अब हामी अलिकति जुन विषयमा चर्चा गर्न हामी आज तपाईँसँग होइन, हामी एउटा तारतम्य मिलाएका छौँ, त्यसैमा हामी सेरोफेरोमा रहन्छौँ। रामशरणजी होइन, यसो देखिन्छ होइन, बेलायत र अमेरिका होइन सदैव यो चुनाव मात्रै नभए यो भनौँ न गैर आवासीय अभियानमा सदैव विवाद र चरम विवादको भुमरीमा जकडिएको देखिन्छ र अमेरिका पनि त्यस्तै छ, बेलायत पनि त्यस्तै छ। अनि सबैभन्दा बेसी उम्मेदवारहरू होइन, उम्मेदवारहरू पनि अमेरिकालाई चाहिने, सबैभन्दा बेसी नै बेलायतलाई चाहिने होइन। के हो यो, किन यस्तो हुन्छ होइन? कहिले चाहिँ होइन घाम लाग्छ भनेको घैँचोमा घाम लाग्छ, कहिले चाहिँ हामी यो विवादबाट मुक्त हुन्छौँ, किन अमेरिकामा पनि छ होइन, अमेरिकामा पनि त्यस्तै अवस्था छ, बेलायतमा पनि छ। यस विषयमा छोटो चर्चा गर्न सकिन्छ? बिल्कुलै विजयजी, यस्तो होला, हामी यो मैले चाहिँ यसलाई सकारात्मक हिसाबले पनि लिन्छु। आफै प्रत्याशी भएर मात्रै होइन, अहिले मात्रै आइएसमा प्रत्याशीको रूपमा खडा भएको छु। योभन्दा अगाडि पनि म प्राय जसो एउटा मैले मिस गरेँ कि जस्तो लाग्छ, नत्र पनि म 9वटै अन्तर्राष्ट्रिय महाधिवेशनमा सहभागी भएको छु। विगतका दिनमा के थिए भने सुरुमा स्वाभाविक हिसाबले यो रस्साबाट सुरु भएको आन्दोलनको आँधीबेहरी हो। उपेन्द्र दाई सर्वसम्मत चाहिँ हुनुहुन्थ्यो। दोस्रो पटक पनि सबैले उहाँलाई अनुरोध गरिन्थ्यो। कमिटीमा प्रतिनिधित्व गर्ने साथीहरूको इच्छा अहिले जस्तो थिएन, सानो दायराभित्र थियो, धेरैवटा एनसिसीहरू थिएन, धेरै पञ्जीकृत सदस्यहरू थिएन, अभियन्ताहरू कम थिए। समय क्रममा यो बढ्दो यसको साख भनौँ, यसको आवश्यकता अपरिहार्यताको पुष्ट्याइ बिस्तारै हुँदै जाने क्रममा अलि ठुलो डायस्पोरा भएकोले बेलायत, अमेरिका जस्तो देशहरूमा आकाङ्क्षीहरू, डाइभर्स सोसाइटी छ। अब यसलाई कसरी व्याख्या गरौँ भने यहाँका आकाङ्क्षाहरू धेरैजना घनत्व भएको कारणले स्वाभाविक रूपमा अलि धेरै देखिन्छन्। र एउटा अब हामीमा एउटा चेत के पनि छ भने हामी अलि ठुलो देशकाहरू हौँ, हामीले संसारलाई नियमन गर्छौँ भन्ने त्यो लघुताभास पनि कता कता भेटिन्छ।
त्यसले गर्दाखेरि ठुला देशका साथीहरू, ठुला एनसीसीका साथीहरूको चाह र आकाङ्क्षालाई स्वाभाविक हिसाबले लिइन्छ। अलिक धेरै चाह हुनु भनेको संस्थाको गरिमा, संस्थाको ओज, संस्थाको चाहिँ आवश्यकताको पुष्ट्याउँ पनि हो भन्ने अर्थमा बुझ्दछु म आफैले। र मैले तपाईँ मार्फत अथवा यो कार्यक्रम सुनिरहनुभएका मेरा आदर योग्य अग्रजहरूमा पनि त्यसरी बुझिदिनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद रामशरण सिमखडाजी। रामजी, अब यो अभियानमा नि तपाईँ सुरुदेखि नै होइन सक्रिय होइन यसमा तल्लीन हुनुहुन्छ, अनि स्थापना कालदेखि नै नि नेपालीमा चाहिँ विप्रेषण भन्छ, रेमिट्यान्सको योगदानको कुरा पनि गरिन थालियो होइन। तर जुन बेलामा 2003मा जुन संस्था स्थापना भयो त्यो बेलामा देशको स्थिति चाहिँ होइन नाजुकी अवस्थामा थियो, तर त्यो समयमा पनि युवाहरूको पलायन चाहिँ विदेशिने क्रम होइन, र अन्य व्यक्तिहरू, अन्य मानिसहरू पनि चाहिँ शरणार्थीको रूपमा पनि अन्य कारणले गर्दा पनि विदेशिने क्रम यथावत थियो होइन। र विद्यार्थीहरू पनि त्यो अवस्थामा त्यही रूपमा बढ्दै थियो भने अहिले पनि त्यही क्रम छ भने अहिले 10औं अधिवेशनमा चाहिँ यो विवाद भइरहेको छ, जुन हामीसँग अहिले भर्खर निकास निस्किने सम्भावना छ अवस्थामा चाहिँ सदस्यतालाई होइन, यो विद्यार्थीको सदस्यताको विषयलाई विवाद निकाल्नु लज्जास्पद होइन र रामशरणजी? यसलाई हामी थोरै यसको पृष्ठभूमिमा 1 मिनट हामी खर्चिनुपर्छ होला विजयजी। हजुर। सुरुका दिनमा यहाँले प्रार्थनामा जे उल्लेख गर्नुभयो नि, सुरुमा अब चाहे हाम्रा अग्रजहरू प्राय जसो विद्यार्थीको रूपमा विदेशिनु भएको थियो। हाम्रो तेस्रो मुलुक आउने सुरुवाती देशमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात अथवा बुझिने भाषामा 46 पछि सुरु भएको हो। त्योभन्दा अगाडि केही सम्भ्रान्त, केही चाहिँ कुलीन परिवारका साथीहरू बाहिर आउने हुन्थ्यो। त्यो नगण्य मात्रामा मास माइग्रेसनको चाहिँ सुरुवात भएको भनेको देशले जब प्रजातन्त्र प्राप्त गर्यो तत्पश्चात हो। भनेको हामीहरू पहिलो पुस्ता हौँ। प्राय जसो आउने रुट भनेको विद्यार्थीको हुँदै हो। यहाँलाई ज्ञातव्य नै छ, यहाँ पनि यसलाई सूक्ष्म हिसाबले नजिकबाट यो आन्दोलनलाई निहालिरहनु भएको एउटा सञ्चारकर्मी, एकजना वरिष्ठ अभियन्ता हुनुहुन्छ नै। हामीले यो संस्था 3 मा सुरु गरे तापनि म सुरुका दिनदेखि यो संस्थामा परोक्ष रूपमा सम्पर्कमा छु, काम गरेको छु विभिन्न तहमा। 11 मा आउँदासम्म चाहिँ हामीले यो संस्था दर्ता गरेनौँ। राज्यले के चाहँदो रहेछ भन्नुहुन्छ भने यस्ता सञ्जालहरू अलि दर्बिलो भएको देख्न चाहँदैन रहेछ। यो कटु यथार्थ हो। कुनै पनि राज्यले यो दबाव समूहको रूपमा यसले काम गर्यो भने कतिपय अवस्थामा राज्यलाई अप्ठ्यारो पार्न सक्छ विभिन्न मोडहरूमा, घुम्तीहरूमा भन्ने बुझाइ राज्यको हुँदो रहेछ। र हामीहरूले, म अहिले पनि सम्मानको साथ नाम लिन चाहन्छु, संस्थापक अध्यक्ष आदरणीय डाक्टर उपेन्द्र महतोज्यूले अडान लिनुभएको करिब 9 वर्ष जति चाहिँ यसमा अडान लिनुभयो कि हामीलाई अन्तर्राष्ट्रिय अभिसन्धिले के भन्छ भने तपाईँ 183 दिन 182 दिनभन्दा बढी कुनै देशमा बस्नुभयो भने ऊ गैर आवासीय हुन्छ। गैर आवासीय नेपाली हुन्छ, गैर आवासीय भारतीय हुन्छ, अथवा कुनै देशको ऊ चाहिँ त्यो देश जुन देशमा ऊ चाहिँ रिसाइड गर्छ त्यो देशको ट्याक्स पेयर हुन्छ। अन्तर्राष्ट्रिय अभिसन्धिले यही भन्छ। त्यस कारणले गर्दाखेरि यसको परिभाषा पनि त्यहीँबाट चाहिँ नि उन्मुख छ कि गैर आवासीय भनेको चाहिँ अर्को देशको ट्याक्स पेयर भएपछि ऊ चाहिँ गैर आवासीय हुन पुग्दछ। यसको यो आधारमा चाहिँ 2 वर्ष जाने विद्यार्थीको मात्रै समस्या थिएन, अहिले पनि छैन। प्राय जसो खाडी मुलुकमा अथवा चाहिँ श्रमिकको रूपमा जाने साथीहरूको भिसा भनेको 2 वर्षको हुने गर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो ठुलो वर्गलाई, विद्यार्थी लगायत श्रमिक साथीहरूलाई नसमेटिने हुँदाखेरि दर्ता गर्न हामीले मानेनौँ। तर संस्था ठुलो भयो, नियमन गर्न पनि गाह्रो हुने भयो। यसको चाहिँ नि नेपालमा अफिस छैन, कुनै प्रकारको हामीले चाहिँ के अरे दात्री सङ्घ सङ्गठनसँग चाहिँ सम्झौता गर्नको लागि त्यो दर्ता कहाँ छ भन्ने कुरा सुरु भएपछि अहिलेलाई आंशिक रूपमा यो 2 वर्षको सरकारले इम्पोज गरेको है, लादिएको, हाम्रो अब नेपाली झर्रा भाषामा भन्नुपर्दाखेरि सरकारले लादिएको चाहिँ नि यो क्लज हो। हामी सिद्धान्त त 2 वर्ष हुन हुँदैन भन्ने पक्षमा छौँ।
सम्पूर्ण अग्रजहरू पनि। हजुर तर अब वैधानिक व्यवस्था एनआरएन एक्टले नै निर्दिष्ट गरिसकेपछि अहिले हामी परराष्ट्रमा 2011 दर्ता भइसकेपछि परराष्ट्र मन्त्रालय अन्तर्गत दर्ता भएको एउटा संस्था भएको कारणले त्यसलाई नकार्न पनि हामी सक्दैनौँ। तर हाम्रो माग, हाम्रो अडान अझै पनि विद्यार्थीहरू समेटिनुपर्छ, 2 वर्षको क्लज राख्नु हुँदैन भन्ने लडाइँमा हामी छौँ। तर वैधानिक व्यवस्था भएकोले अहिलेलाई हामी चाहिँ दुःखको साथ जो साथीहरू छुट्नु भएको छ उहाँहरूप्रति दुखित हुनु स्वाभाविक छ। हामी उहाँहरूसँगै छौँ। तर यो लडाइँमा तपाईँहरूको पनि सहयोग उत्तिकै जरुरी छ भनेर त्यो तमाम वर्ग समुदायसँग चाहिँ हामी अनुग्रहित हुनु जरुरी छ विजयजी। हजुर, धन्यवाद सिमकुलाजी, राम्रोसँग यसलाई व्याख्या पनि गर्नुभयो। तपाईँ अब होइन स्वयं सचिवको उम्मेदवारीको घोषणा गर्नुभएको छ र यसमा अब प्रचार प्रसारमा पनि द्रुत रूपमा राख्नु भएको छ। डिसेम्बर 15 होइन हजुर को निर्वाचनको तय भइसकेको अवस्था पनि छ। अब चुनावको मिति निर्धारण भयो होइन, तर यो चुनाव विधान चाहिँ होइन विधानसम्म छैन भन्छन् होइन। अध्यक्षले एकपक्षीय रूपमा निर्णय लिएर होइन भन्ने आवाज पनि होइन सुनिन्छ होइन। हामी सञ्चार माध्यममा पनि देखेछौँ र सामाजिक सञ्जालमा देख्छौँ। भएको के हो सिमकडाजी? म चाहिँ जो साथीहरू अभियानकै साथीहरू हुनुहुन्छ, एनआरएन नै हुनुहुन्छ, आकाङ्क्षी नै हुनुहुन्छ, सम्मानका साथ मैले तपाईँसँग बोलिरहँदाखेरि यो अनुकूलित हुन लागेको वातावरण नबिग्रियोस् भनेर म सचेततापूर्वक शब्द सकभर विन्यास नहुने गरेर चाहिँ राख्ने अनुमति चाहे। म साथीहरूलाई चाहिँ थोरै अलौकिक होइन कि सांसारिक हुन अनुरोध गर्दछु। हामी एउटै सत्यमा टेकेर अर्को सत्यको कल्पना गर्न सक्छौँ। त्यसो गर्यौँ भने बल्ल त्यो यथार्थवादी हुन सक्छ। हामी चुनाव पनि मागिरहेछौँ होइन, अनि चुनाव पनि यो कारणले हुन सक्दैन, हुन हुँदैन पनि भनिरहेछौँ। आफैमा विरोधाभास कुराहरू छन्। यसले संस्था अडिनेको बन्दीमा छ। अध्यक्षज्यू एकल हिँड्नुभएकै छैन। बैठकले पूर्ण बैठकले 80औं पूर्ण बैठकले आइसिसीको उहाँलाई सम्पूर्ण म्यान्डेट दिएको छ कि तपाईँले यी वर्गको सहयोग लिँदै उहाँहरूको अनुमोदित भनिएको छैन। पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरूको सल्लाहमा तपाईँले सकभर छिटो, अझै त्यति बेला त अनौपचारिक रूपमा भन्ने के गरिएको थियो भने 30 नोभेम्बर भित्र चुनाव गराउनको पहल गर्नुहोला भनेर अनुमोदित एजेन्डामा अध्यक्षज्यू अगाडि बढ्नु भएको छ। अब साथीहरू एकातिर यस्तै अन्तर्वार्ताहरूमा, यस्तै साक्षात्कारहरूमा चुनाव गराउन सकेन यो कमिटीले, इतिहासमै दुर्बल कमिटी भयो पनि भन्दै हुनुहुन्छ। चुनाव गर्न भाँजो पनि हाल्दै हुनुहुन्छ। यो आफैमा विरोधाभास हो कि चुनाव हामी जाँदैनौँ भन्नुपर्छ। चुनाव जाने हो भने विधान सम्मत तरिकाले अध्यक्षज्यूले पनि विधान मिच्नु भएको छ भने उहाँलाई पनि कठाघरमा ल्याउने तपाईँ हामी नै हौ अथवा कार्य समिति नै हो। त्यो जहिले पनि एक कदम अगाडि नै छ। उहाँले विधान मिच्नु भएको छ भनेदेखि उहाँलाई अर्को कार्य समितिको बैठकमा त हामी छोड्नेवाला छैनौँ। उहाँहरूले पनि कसैले पनि छोड्न हुँदैन पनि। तर विधान र बैठकको आदेश मुताबिक उहाँ चल्नु भएको छ भने उहाँले संस्थाको बृहत्तर हितको लागि, यो संस्था अक्षुण्ण राख्नको लागि, यो संस्थालाई चाहिँ गतिशील बनाउनको लागि, चलायमान बनाउनको लागि चुनाव घोषणा गर्नुभएको छ। त्यो विधान सम्मत नै छ, बैठकको म्यान्डेट अनुरूप नै छ। माग्दाखेरि, झगडा गर्दाखेरि हामी बालखामा गर्थ्यौँ नि, यसो बाआमालाई चाहिँ घुर्क्याइयो भने, यसो चाहिँ झगडा गर्यो भने, रोइदियो भने के प्राप्ति हुने हामीलाई त्यो थाहा हुन्थ्यो। बच्चाहरूको चाहिँ यो सहनुभन्दा दिउँ न त भन्ने प्रकारले यदि साथीहरूको त्यो बाल हट्छ भने त्यो बाल हटेर हामी एडल्ट म्याच्युर भइसक्यौँ, वयस्क भइसक्यौँ। 18 वर्ष भनेको संस्थाको एउटा ठुलो समय हो, लामो समय हो। यति बेलामा सबै साथीहरूले यो अनुभूत पनि गर्नुभएको छ कि त संस्था अब एउटा चाहिँ आशाको केन्द्र बनेको छ, भरोसाको केन्द्र बनेको छ विभिन्न गैर आवासीय नेपालीहरूको माझमा। यसलाई कुठाराघात गर्न हुन्न, यसमा तुषारपात आउन दिन हुँदैन। तसर्थ पनि हामीले चुनाव समयमा अहिले तोकिएको डिसेम्बर 15 भित्र चुनाव गराउने कुरा अध्यक्षज्यूको निर्णयप्रति उच्च सम्मान गर्न चाहिँ हामी सबैले सिक्नु पर्दछ। हजुर, धन्यवाद। दर्शक महानुभावहरू, हामी सबैलाई थाहा छ, हामी सबैजना अघि उहाँले भने जस्तै करिब 200 दिन मुलुक बाहिर रहेपछि हामी सबैजना गैर आवासीय एउटा हौँ होइन। अनि अब यो अब निर्वाचनको कुरा त होइन डिसेम्बर 15 मा हुने र भौतिक रूपमा अहिले भौतिक रूपमा चाहिँ डिसेम्बर 19 र 20 भनेपछि
परिणाम आइसकेपछि अनि त्यसपछि कार्यक्रम हुने भनेर तय भइसकेको पनि सहर्ष जानकारी गराउन चाहन्छु। यहाँ एकजनाले हाम्रो अमेरिकाकै भर्जिनिया राज्यकै परशुराम भण्डारी उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ। के सोध्नु भने एनआरएनमा नेपाली भाषीहरूलाई अटाउने कुरामा यहाँहरूको धारणा के छ होइन? भुटानबाट आएका नेपालीहरूलाई एनआरएनमा एकीकृत गर्न हामी किन सक्दैनौँ भनेर जिज्ञासा राख्नुभयो। के यसमा छोटो कुरा केही भन्न मिल्छ राम शरणजी? होइन, यस्तो हामी नेपाली हौँ भन्ने प्रमाण चाहिँ यो गैर आवासीय नेपाली नामैबाट पनि हामी प्रष्ट भनेदेखि भाषिक हिसाबले मात्रै समस्या हुन्छ, तर उहाँको नेपालीको कुनै पहिचान खोल्ने अवस्था हो भनेदेखि सदस्यता हुन पाउनु पर्दछ। जस्तै त्यो उहाँहरूको मात्रै होइन, 3 पुस्ते थाइल्यान्डमा बस्नुभएका पियानो साथीहरू होइन, कतिपय अवस्थामा उहाँ साथीहरू छुटिरहनु भएको अवस्था छ। भुटानी साथी, भुटानी नागरिकता प्राप्त गर्नुभएका साथीहरू। तर वैधानिक हिसाबले अहिले चाहिँ नेपाली ओरिजिनको हो भन्ने चाहिँ कतै न कतै प्रमाणित हुन जरुरी छ। यस विषयमा छलफलको क्रममा छ। म विजयजी मार्फत चाहिँ परशुरामजीलाई के आश्वस्त पार्न चाहन्छु भनेदेखि नेपाली मूलको साथीहरू समेट्नको लागि हामीहरूले कुनै पनि कसर बाँकी राख्ने छैनौँ। यसप्रति चाहिँ यो संस्था चिन्तनशील छ, यसप्रति चाहिँ सोच बनिरहेको चाहिँ म जानकारी गराउन चाहे। धन्यवाद रामशरणजी। रामशरणजी अघि पनि फेरि मैले कुरा गरेँ होइन, यसो तपाईँको उम्मेदवारले ज्यादै होइन, अब बेलायतले पनि त्यत्तिकै, किनभने बेलायत त नेपालसँग नजिक, अमेरिका टाढा भयो होइन, बेलायत चाहिँ एकदम नजिक पनि भएर होइन उम्मेदवारहरूको चाहिँ दर्जनौँ उम्मेदवारहरू हुन्छन् होइन। अप्ठ्यारो, किनभने अन्य देशका 80 देशमा फैलिएको छ। त्यस्तै छ, समस्या छ। के अरे अमेरिकाबाट त झन् 2 गुटमा 3 गुट छन्, अनि एउटै पदमा 2टा-3टा भएका विगतमा पनि देखियो होइन। कहिलेकाहीँ हामीले विगतमा अमेरिकामा निल्ल परेर आउनुभएका होइन, शून्य होइन, निल्ल परेर आएका पनि हामीले परिणामहरू देख्यौँ विगतमा। तर कहिलेकाहीँ त्यो भनौँ न काकताली पर्छ अथवा जे पर्छ, आफ्नो नेतृत्व पनि नआएको कुराहरू पनि होइनन् होइन। भनेपछि अन्य देशहरूलाई पनि केही अलिकति स्थान छ नि, छोड्न पाए हुन्थ्यो नि त होइन रामशरणजी? धेरै भयो नि होइन, बेलायत र अमेरिकाको उम्मेदवारहरू, अनि अस्ट्रेलियाको पनि त्यत्तिकै हुन्छन्, जापानको पनि त्यस्तै हुन्छन्। अब यिनै राष्ट्रले नि ठुलैले साना मुलुकका प्रतिनिधित्व गर्ने अलिक कम सहभागी हुन्छ नि त होइन रामशरणजी? के भन्नुहुन्छ? ठिकै हो विजयजी, तपाईँको यो कन्सर्न चाहिँ। पहिला पनि हामीले अब अलि संस्था सानो हुँदाखेरि उपेन्द्र दाई जीवाजीहरूको पालामै पनि क्षेत्रीय सन्तुलनको अवधारणा, यसलाई चाहिँ हामी सहमतिको रूपमा, अहिले जस्तो छिनाझपटी निर्वाचनलाई यो लेभलमा एउटा चाहिँ नि संसदीय निर्वाचनको ढाँचामा साथीहरूले लान खोज्दै हुनुहुन्छ। यो सामाजिक संस्था हो, यो गैर आवासीय नेपालीहरूको बीचको चुनाव हो कि चितवनको अथवा चाहिँ नि झापाको अथवा डडेलधुराको वा तनहुँको कहाँको चुनाव हो भन्ने हामीलाई छुट्याउन अलिअलि हम्मे पर्ने दिन आइरहेको छ। पहिला हुन्थ्यो के भन्नुहुन्छ भने अलिकति क्षेत्रीय रूपमा श्रमहरूको पनि, श्रमिकहरूको पनि प्रतिनिधित्व होस् भनेर उपेन्द्र दाईले उति बेला जानी मध्यपूर्वबाट केही अभियन्ताहरू तपाईँ यो पदमा आउनै पर्छ, किनभने बाक्लो गैर आवासीय नेपालीहरूको बस्ती मध्यपूर्वमा छ भनेर साथीहरूलाई अलि इनर्जाइज गर्नुहुन्थ्यो, अलि उत्प्रेरित गर्नु पनि हुन्थ्यो। अब यी कुराहरू दन्ती कथा हुन थाले। सम्भवतः विजयजी हाम्रो इलेक्ट्रोल सिस्टम जे छ नि, सदस्यता धेरै बन्ने, उसको आधारमा चाहिँ डेलिगेट छानिने, डेलिगेटको आधारमा चाहिँ नि केन्द्रीय नेतृत्व छान्ने, यो प्रणालीप्रति अब पुनर्संशोधनको अवस्था नआएको होइन। गएको अघि पनि प्रार्थनामा जे उल्लेख गर्नुभयो, विधान समितिको सहसंयोजक भएर काम गरिरहँदाखेरि पनि हामी प्रत्यक्ष मतदान प्रणालीमा किन नजाने भन्ने विषयमा थुप्रो कुराहरू उठान गऱ्यौँ। तर अहिले यसलाई चाहिँ स्कुल अफ थट्सको हिसाबले मात्रै लियौँ। अहिले नै हामी चाहिँ त्यसको लागि सबल भइसकेको अवस्था छैनौँ। यसलाई चाहिँ एउटा सम्पत्ति सुरक्षाको हिसाबले चाहिँ हामी यो विचारलाई सुरक्षण गर्दै आगामी दिनमा छलफलमा फेरि चाहिँ पार्किङ गरेर राखेको एजेन्डाको हिसाबले लिइएको छ। यसलाई जबसम्म प्रत्यक्ष रूपमा केन्द्रीय नेतृत्व चयन गर्ने सम्पूर्ण पञ्जीकृत सदस्यहरूले नेतृत्व चयनप्रति परोक्ष रूपमा भाग लिने वातावरण बन्दैन, यो इलेक्ट्रोल सिस्टममा अथवा अहिलेको डेलिगेट सिस्टममा चाहिँ यो रहिरहन्छ। अलि ठुला देशका दबदबा यहाँले भन्नुभएको जस्तै मलाई लाग्छ अब अमेरिकाबाट अहिले 189 जना त्यहाँका पदाधिकारी अथवा आइसिसीमा प्रतिनिधित्व गर्ने साथीहरू गरेर 200+ को हाराहारीमा चाहिँ डेलिगेट्स।
अब केन्याबाट 5 जना होला हैन। अब केन्यामा अथवा अफ्रिकाको अथवा कुनै सानो देशमा पनि त उदीयमान संसारलाई नेतृत्व गर्न सक्छु भन्ने अभियन्ता पनि त जन्मिएको हुन सक्ने हुन्छ नि त। उहाँलाई उहाँको देशको स्ट्रेन्थको आधारमा 5 भोट अथवा 10 भोट 10 डेलिगेट आउने हिसाबले उहाँको त्यो अङ्कभार पुर्याउनलाई गाह्रो छ अहिलेको यो सिस्टमिक प्रणालीमा। तसर्थ प्रणालीप्रति पनि विचार गर्न पुनर्संशोधनको चाहिँ आवश्यकता चाहिँ कुरा चाहिँ उठेको छ। अब वर्तमानमा यहाँले विद्यार्थीको कुरा उठाउनु भएको, विधानलाई नागेर हामी जान सक्दैनौँ। अहिले विधानलाई जे छ त्यो मर्ममा हामी चाहिँ अगाडि बढ्नु नै पर्छ। भोलिका दिनमा विद्यार्थीको सवाल अथवा यो निर्वाचन प्रणालीको सवालमा चाहिँ यो नेतृत्व आयो भनेदेखि यसले पुनर्विचार गर्दै विधानलाई समय सापेक्ष जनचाहना अनुरूप अगाडि बढाउने सिङ्गो रूपमा संस्थागत रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउने जमर्को गर्नेछ। म सचिवको उम्मेदवारको हैसियतले पनि त्यो प्रति मेरो हिजोको पनि मेरो लगाव थियो, आज पनि छ र भोलि पनि रहनेछ। विजयजी धन्यवाद। परशुराम भण्डारीजीले फेरि सोध्नुभयो मेरो भोट तपाईँलाई रामशरणजी भनेर, उहाँको तपाईँको कुरा चित्त बुझ्यो होला होइन, त्यसरी पनि भन्नुभयो अथवा तपाईँको समर्थक पनि हुनुहुन्छ। यहाँ फेरि सोध्नुभयो प्रतिस्पर्धा विजय हुनु पर्यो, सम्भव भएसम्म निर्विरोध गर्नु पर्यो, एक अर्काप्रति विश्वास हुनु पर्यो, इगो कम हुनु पर्यो, नेपालको राजनीतिक विचारबाट टाढा रहनु पर्यो, त्यो बेलामा त यहाँ सबैको विश्वास हुन्छ भनेर आफ्नो कुराहरू राख्नुभयो। परशुरामजीको विचार सायदै परशुरामजी जस्तै साथीहरू अलि लुपमा बस्न चाहनु भएकोले पनि यो संस्था डिरेल भएको हो। तपाईँ जस्तो साथी अगाडि आउनुहोस्, यस्तो विचारलाई स्थापित गर्नुपर्छ। हामी यसैको लागि लडेका छौँ। अहिले हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा देशको ठुला राजनीतिक दलहरूलाई सामेल गराउन थालियो। यो दुर्भाग्यपूर्ण हो। भोलि जो जिते पनि, जो आए पनि, अहिले बजारमा रहनुभएको जो उम्मेदवार आए पनि गैर-आवासी नेपाली नै आउने हो। हामीले चुनावको दिनसम्म चुनाव गरौँ। यसलाई गएको 2 वर्षको तपाईँले सूक्ष्म रूपले हेर्नुभयो भने परशुरामजी, विजयजी मार्फत म यहाँसँग के अनुनय गर्न चाहे भने हामीले गएको 2 वर्षमा पक्ष र प्रतिपक्षको व्यवहार गर्यौँ, जानेर नजानेर। यो दुर्भाग्यपूर्ण छ। यो गर्न हुँदैन थियो। तपाईँको भावनासँग एकबद्धता जाहेर गर्दै यस्तै भावना जो मैदानमा हुनुहुन्छ म सहित ती साथीहरूमा पनि यो सद्बुद्धि प्राप्त होस् भन्ने कामना मात्रै गर्न सक्दछु। तर अहिले अवस्था तपाईँले सोचेको जस्तो बनाउनको लागि तपाईँ जस्तो अभियन्ताहरू अलि मुखरित भएर आइदिनु चाहिँ म चाहिँ अनुरोध गर्दछु। हजुर रामशरणजी, अब आज तपाईँ एकदम हँसिलो खुसिलो होइन, प्रसन्न मुद्रामा पनि हुनुहुन्छ भनेपछि निर्वाचन चाहिँ बाजी चाहिँ मार्दै हुनुहुन्छ भन्ने पनि यसो प्रतीत हुन्छ होइन, चुनाव जित्दै हुनुहुन्छ होइन? होइन, उम्मेदवार भइसकेपछि विजयजी चुनाव जित्तिने आकांक्षा राखेर मैदानमा आएको हुन्छु। मसँग तपाईँले अब धेरै संवाद हामी कति गरेनौँ। म प्राय जसो हँसिलो नै रहने प्रयास गर्छु। जिन्दगीलाई चाहिँ धेरै झमेलामा उल्झाउन चाहदिनँ, जसले गर्दाखेरि चाहिँ म चुनावप्रति चाहिँ पूर्ण विश्वस्त छु कि त सत्यको विजय हुन्छ। कर्मयोगी साथीहरू आउनुपर्छ, आउनुहुन्छ। म वैयक्तिक रूपमा मेरो विषय गौण हुन सक्ला। यो संस्थालाई संस्थागत बनाउने, विधानको सर्वोच्चतालाई मान्ने, यो संस्थालाई दूरकालसम्म चाहिँ एउटा आशा भरोसाको केन्द्र बनाउने, कुनै पनि दलको क्रीडास्थल हुन नदिने, कुनै पनि विचारको क्रीडास्थल हुन नदिने एउटा एजेन्डा बोकेर हिँडेको म यात्री हुँ। म किनारामा पढ्न पनि सकौँला, समुद्र पार गर्न पनि सकौँला। यी कुराहरू चाहिँ म तमाम डेलिगेट्सको हातमा छोड्छु। म यस्तै खुसी आज पनि रहन्छु, भोलि पनि रहने प्रयास गर्छु विजयजी। हजुर रामजी, मैले अब अर्को जिज्ञासा राखेँ। अब तपाईँ होइन 20 वर्षदेखि 2 दशकदेखि बेलायतमा हुनुहुन्छ भने कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ? अलिकति छोटोमा एकपटक होइन, अब छोटोमा किनभने भन्नु पनि पर्छ, किनभने मैले छोटोमा मात्रै कुरा गरेँ अगाडि होइन। र अनि तपाईँका होइन मूल मुद्दाहरू भनेको 1, 2, 3 मा तपाईँले राख्नु भएको पनि छ। यो विषयमा कुरा गर्ने भनेपछि तपाईँ एउटा सचिव भनेको त यो सामान्य रूपमा होइन गाउँपालिका जस्तो सदस्य पनि भएन होइन, अन्तर्राष्ट्रियको सचिव भनेको यसले एउटा होइन गरिमामय पद हुन्छ, हैसियत पनि राख्छ, एउटा सरकारलाई कुरा गर्नेमा होइन हल्लाउन सक्ने अवस्था पनि हुन्छ। त्यस अर्थमा तपाईँका कार्यसूची भनेको एजेन्डाहरू के छन् र कुन विषयमा? किनभने कहिलेकाहीँ उम्मेदवारहरूले के भन्छन् भने हाम्रो
कार्यसूचीहरू धेरै हुँदैनन्, किनभने अध्यक्षले जे दिनुहुन्छ त्यसलाई भन्ने पनि त्यसलाई जोड्ने पनि कहिलेकाहीँ हामी त्यसो उम्मेदवारहरूले त्यस्तो पनि भनेको सुन्छौँ होइन। तपाईँको चाहिँ अब मूलत होइन के विषयमा कुन कुन मुद्दामा भन्दा पनि 2-3वटा तपाईँले अगाडि सारेका कार्यसूचीहरू बताइदिनु भयो भने हामी आभार हुनेछौँ। र तपाईँलाई हामीले होइन रामशरण सिमखडालाई मत किन दिनुपर्ने? अमेरिकाबाट 4टा प्रश्न एउटैमा सोध्दै। हजुर सुरुमा त अलिकति परिचयको परिचय चाहिँ अलिकति गर्नुपर्छ तपाईँले। हजुर म आजभन्दा 20 वर्ष अगाडि बेलायत आएको एउटा धादिङमा जन्मिएको दूर दराजमा जन्मिएको मध्यम किसान वर्गीय परिवारको एउटा सदस्य हुँ। जिन्दगी जिउने क्रममा ढुङ्गा ठोकिँदै समुद्रमा के बन्छ भन्छ नि, म त्यो अभिलाषा पुगेर बेलायत आएको हुँ। म नेपालमै पनि अन्तर्राष्ट्रिय दातृ संस्थामा 10 वर्ष जति काम गरेँ। त्यसपछि गैर सरकारी सङ्गठनको राष्ट्रिय सञ्जाल थियो, गैर सरकारी संस्था महासङ्घ नेपाल भन्ने, त्यसको केन्द्रीय निर्वाचित कोषाध्यक्ष र कार्यकारी संयोजक भएर पनि मैले 2 वर्ष भूमिका निर्वाह गरेको छु। म व्यवस्थापन र सङ्घ संस्था विकास क्रममा चाहिँ म थोरै जानकार राख्दछु। मेरो अध्ययनको सिलसिला पनि त्यही थियो। यहाँ आइसकेपछि म नेपालीहरूकै आप्रवासमा रहेको सबैभन्दा पुरानो संस्था यति नेपाली एसोसिएसन भन्ने 1960मा स्थापना भएको, जसले यो संस्था गैर आवासीय नेपाली सङ्घको स्थापनाको पहिलो बैठक आयोजना गर्ने अभाग्य प्राप्त गरेको थियो लन्डनमा, जुनलाई हामी संस्थापक साथीहरू छौँ भन्छौँ। त्यसमा म आबद्ध थिएँ उति बेलादेखि नै। त्यही फोरम मार्फत चाहिँ यहाँ पनि गैर आवासीय नेपाली सङ्घ 2004को अन्तिममा 5मा चाहिँ विधिवत रूपमा हामीले सुरु गर्यौँ सुरुमा। त्यसपछि म निरन्तर त्यसको संस्थापक सदस्य, हामी 2 जना मात्रै थियौँ यसको अभियानलाई अगाडि बढाउने, भलै संस्थापकको रूपमा चाहिँ हामी 17 जना साथीहरूको कमिटी बन्यौँ। त्यो दिनदेखि म यो आन्दोलनमा विभिन्न पदमा, कहिले कार्य समितिभित्र, कहिले सल्लाहकारको रूपमा, त्यसपछि म अन्तर्राष्ट्रिय समितिको विभिन्न टास्क फोर्सहरूमा, विधान समितिमा 3 चोटि, त म अहिले तेस्रो पटक विधान समितिमा छु। यो आइसिसी सदस्य भन्छन् नि, अन्तर्राष्ट्रिय परिषदको सदस्यको रूपमा मेरो दोस्रो कार्यकाल हो। म चाहिँ यो संस्थामा निरन्तर यसरी चाहिँ 2003 देखि सबै जसो चाहिँ विश्व सम्मेलनहरू सहभागिता जनाएको छु। अब यहाँ अन्य अर्को प्रकार मैले ढाँट्न छुटाउन हुँदैन। प्रवासी नेपाली मञ्च भन्ने एउटा संस्थाको पनि म एक कार्यकाल उति बेला 14-16मा अध्यक्ष पनि थिएँ। त्यस्तै थुप्रै यहाँका स्थानीय लोकल संस्थाहरू भन्ने गर्छौँ, त्यहाँ काहीँ संरक्षक काहीँ सल्लाहकारको रूपमा रहेको छु। म अब मैले यसपालि नै किन आकाङ्क्षी बने भन्ने पनि स्पष्टीकरण अथवा मैले प्रस्ट्याउन पर्ने हुन्छ। म योभन्दा अगाडि पनि बन्न सक्थेँ, बन्ने चाहना कता कति साथीहरूको अनुरोध पनि थियो। तर अहिले चाहिँ संस्थालाई संस्था जस्तो बनाउने यो 2टा हिसाबले चल्न सक्छ। एउटा भावनाले, एउटा चाहिँ सिद्धान्तले। सिद्धान्त भनेको यसको आफ्नै प्रकारका मूलभूत लक्ष्य उद्देश्यहरू छन्, कार्यशैलीहरू छन्। अब यो विधानलाई बनाउन जति समय खर्च्यौँ हामीले, अहिले संस्था विधान मुताबिक चलाउन खोजिएको छैन। अहिले विधानलाई आफू अनुकूल चाहिँ कहिलेकाहीँ चाहिँ आफूमा अनुकूल भएका विषय प्रसङ्गहरूलाई चाहिँ विधान अनुसार भयो गर्न खोज्ने, कतिपय प्रसङ्ग, कतिपय चाहिँ मुद्दाहरूलाई चाहिँ संस्था पनि यो बाइबल कुरान चाहिँ अक्षरशः पालन गर्न सकिन्छ र भन्ने कुराहरू आउने, यो दुविधामा संस्था अल्मलिएको छ। अहिले चुनाव नहुनको सबैभन्दा रुट कज पनि यही हो विजयजी। अहिले चुनाव नहुनको, यदि यो तपाईँले मानिने रेड बुक होइन, यो यसको गभर्निङ डकुमेन्ट भनेको त यसको विधान हो। यो विधानलाई नमान्दाखेरिको अहिलेका उल्झनहरूमा छौँ। यति यो भनिरहँदाखेरि भलै अहिले अन्तिम अवस्थामा अध्यक्षज्यूले चाहिँ अलिक बोल्ड निर्णय लिने पनि प्रयास गर्नुभएको छ। उति बेला यो जति बेला पहिलो पटक अक्टोबरको चाहिँ 20मा चुनाव हुने भनिएको थियो, विधान अनुसार गइएको भएदेखि चुनाव हुन्थ्यो, के साथीहरूको असन्तुष्टि रहन्थ्यो होला नै। अहिले पनि त्यो असन्तुष्टि जस्ताको तस्तै छ। त्यसकारणले यो विधानको सर्वोच्चतालाई कायम गर्नलाई संस्था 2टा प्रकारले चल्छ। मैले भनिहालेँ, आन्दोलनहरू तपाईँले हजारे आन्दोलन भन्नुहोस्, नेपालका विभिन्न आन्दोलनहरू भन्नुहोस्, तराई आन्दोलन भन्नुहोस्, अथवा अन्य प्रकारका सामाजिक आन्दोलनहरूको कुरा पनि गरौँ, त्यो अभियानको हिसाबले चल्दछ।
संगठन चल्ने भनेको विधानको लाई प्रमुखता मानेर विधानले चाहिँ नि त्यसलाई निर्देशित गरेर चलाउन पर्छ। अब हामी जस्तो 1 लाख भन्दा बढी सदस्य भइसकेको संगठन, हामी 85 देशमा चाहिँ नि यसको शाखाहरू विस्तार भइसकेको संगठन, यो संगठनलाई पनि भावनाको आधारमा हामी होइन मलाई एउटा लहर चल्यो त्यो अनुसारको यो हुनुपर्छ भनेर बालहट गर्यो, अर्कोलाई के लहर चल्छ ऊ अनुसारको हुनुपर्छ भनेर उसले अर्को प्रकारको हट गर्ला, ती कुरालाई वैयक्तिक हिसाबले सम्बोधन गर्दै जाने हो भनेदेखि यो कहीँ पुग्दैन। यसलाई नियमन गर्ने भनेको यसको विधानलाई यो हामीले बनाएको विधानलाई लागू गर्न, यो पनि फेरि मैले यो भन्ने मेरो यो दाबी केही छैन कि यो सम्पूर्णमा ठिक छ, यो अखण्ड कालको लागि यो नै हुनुपर्छ त्यो होइन, यो समय सापेक्ष सुधार पनि हुनुपर्छ, संशोधित पनि हुनुपर्छ। यदि समयले माग गरे पनि यो यसको सट्टा अर्को विधान पनि ल्याउन सक्नुपर्छ। तर अहिले मौजुदा जुन विधान छ त्यो विधानको सर्वोच्चतालाई कायम गर्नको लागि, यसलाई अक्षरशः पालन गर्नको लागि पनि मेरो उम्मेदवारी हो, एउटा प्रमुख कुरो। दोस्रो कुरा भनेको म जुन देशमा बस्दछु, तपाईँ जुन देशमा बस्नुहुन्छ, मेरो तपाईँले नै भन्ने दिएर मलाई सजिलो बनाउनु भयो। मैले यसो हेरेँ, मेरो पद भनेको चाहिँ तपाईँले भन्नुभएको जस्तै 8औं 9औं 10औं कति नम्बरमा पर्दो रहेछ। मेरो भूमिका भनेको चाहिँ म निर्वाचित भएर गएँ भने मैले महासचिवलाई, अन्ततोगत अध्यक्षलाई अथवा संस्थालाई सहयोगीको रूपमा सचिवालयलाई चुस्त दुरुस्त, अहिले जुन प्रकारको दरार छ एनसीसी र आईसीसीको बिचमा चाहिँ संवादमा अलिक कम संवाद भएको पाउँदछु, यो प्रणालीलाई चाहिँ चुस्त बनाउँछु। हाम्रा क्रस कटिङ इस्युजहरू भन्छौँ नि हामीले, चाहे त्यो नागरिकता निरन्तरताको सवाल होस्, चाहे त्यो चाहिँ सम्पत्तिको सुरक्षाको सवाल होस्, चाहे लगानीको सवाल होस्, चाहे म बसेको देश अथवा हङकङ जस्ता देश जहाँ वीर गोर्खाजहरूको एउटा शान अभिमान र स्वाभिमान छ, ती देशहरूको मुद्दालाई, ती देशको अन्तर्निहित मुद्दाहरूलाई चाहिँ सरकारी तहसम्म आँखामा आँखा जुदाएर राष्ट्रका विभिन्न निकायसँग कुरा गर्न सक्ने अवस्थामा यो संस्थालाई पुर्याउने छ, यसको नेतृत्वलाई झकझक्याइनेछ, आफूमा त्यसमा चाहिँ समाहित हुँदै यी मुद्दाहरूलाई स्थापित गर्नेछ। केन्द्रीय सचिवालय अहिले एक प्रकारले जस्तो चल्नु पर्थ्यो, यत्रो बिग अपरेसन भएको चाहिँ नि इन्स्टिट्युसनको त्यस्तो छैन, त्यसलाई चुस्त दुरुस्त बनाइनेछ। सबै एनसीसीहरूलाई, सबै एनसीसीका अफसरहरूलाई चाहिँ म यो गर्विलो संस्थाको चाहिँ नि एक्जिक्युटिभमा छु भने प्रत्याभूति दिलाउन मेरो भूमिका रहनेछ। विजयजी, मैले अलि लामो व्याख्या गर्ने होला। धन्यवाद रामशरणजी। मैले अर्को पनि एउटा जिज्ञासा राखेँ, यो नि अमेरिका होइन, अब बेलायतमा नि बेलायत अन्य देशहरू के देखिन्छ भने केन्द्रको कुरा पनि सुन्दैनन्, टेर्दैनन् पनि होइन, यति भित्रमा गर भने पनि टेर्दैनन्। हामीपछि यो अलिकति मार्गबाट नि कहिलेकाहीँ यो गैर आवासीय होइन नेपाली सङ्घ राष्ट्रिय होइन गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय समितिहरूले चाहिँ नि टेरपुच्छ नलागेको होइन, गन्दै नगरेको अवस्था पनि हामीले धेरैपल्ट देखेछौँ। यो म अमेरिकामा भएको नै अमेरिकामा देखेछु, निर्वाचन गरा भन्छ छैन होइन, अनि प्रतिनिधि उताबाट आउनुपर्ने भने यस्तो अवस्थामा चाहिँ अब तपाईँ सचिव भएको हैसियतले चाहिँ अघि भन्नुभयो नि, हामी समन्वय होइन अन्तर्राष्ट्रिय होइन एउटा केन्द्र र अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय समन्वय समितिहरूलाई समन्वय गरेर यो किसिमको खाडल, यो कुरोको चाहिँ असमझदारी भनौँ न, अथवा अलिकति यस विषयमा जुन खाडल छ त्यसलाई पनि तपाईँले कतिको होइन त्यसलाई जोड्ने कतिको भूमिका निर्वाह गर्नुहुन्छ? विजयजी, एकदमै तपाईँले एकदमै महत्त्वपूर्ण उठान गर्नुभयो। तपाईँले मूर्त रूपमा भन्न खोज्नु भएन, म भन्छु, म सहज बनाउँछु यहाँलाई अझै। हजुर हजुर, त्यही भन्न। ठुला देशका एउटा अहमता छ हामीमा, बेलायत हौँ हामी, अमेरिका हौँ हामी, हामीले विश्वमा राज गरेका छौँ, सूर्यास्त नहुने देश, अहिले संसारको शक्तिशाली देश हामी। त्यो कता न कता हामीमा त्यो अहमता ममा पनि छ, तपाईँमा कति छ म जान्दिनँ होइन। मैले भन्न खोजेको कुरा बुझ्नु भएको होला। केन्द्रले, मैले त्यसै कारणले फेरि पनि यो हामी भलै एनसीसीहरू स्वायत्त यो अर्थमा छौँ कि केन्द्रसँग परोक्ष रूपमा सरोकार राख्नेहरू निर्वाचनका प्रणालीका विषयमा, कतिपय कार्यशैलीको विषयमा यसको आफ्नै प्रकारको आचार संहिता विधानले निर्दिष्ट गरेको छ, अथवा विधानले बोलेका कुराहरू जुलाई 1 देखि जुलाई 31 भित्र चुनाव गराऊ है भन्ने विधानको धारामा किटानीका साथ लेखिएको छ। अहिले अमेरिका, युके ऊ भित्र पर्दैन, परराष्ट्रले 31 सम्म, जुलाईको 1 देखि 31 सम्म निर्वाचन नभएका देशहरूको निर्वाचन बदर गराऊ भन्ने छ। के अमेरिका तयार छ? के युके तयार छ? तपाईँ भएको देश, म भएको देश,
हामीले परराष्ट्रको कुनै बुदा चाहिँ मान्ने अहिले भर्खर लागू गरिहाल भनेर बजारमा भन्दै हिँड्छौँ। यी कुराहरू मान्दैनौँ। उति बेला पनि म तपाईँलाई फेरि पनि सहजीकरण गरिदिन्छु। अमेरिका एनसिसीलाई हामी भएका कार्य समितिले पनि धेरै पटक पत्राचार गरिएको छ। विधान त तपाईँको चाहिँ स्पेसल एजिएम डाक्नुहोस्, विधानलाई तपाईँहरूको त्यही एनसिसीको विधान संशोधन गर्नुहोस् र तोकिएको हाम्रो विधानसँग समन्वय गर्दै यो विधानले बोलेका कुराहरू मान्नुहोस्। होइन, हामीलाई चाहिँ वान अफ चाहिँ वेभ गरिदिन पर्यो, हामी यहाँ सक्दैनौँ अहिले स्पेसल एजिएम गरेर विधान संशोधन गरेर लागू गर्नलाई भनियो। भोलि केही भयो भने तपाईँहरू जिम्मेवारी हुनुपर्ने छ है भनिएको पनि त हो नि त। हस्तक्षेप गर्यो डाक्टर हेमराज शर्माले, पुरा संस्थालाई चाहिँ एनसिसीमा चाहिँ भिखम जमायो भनियो। अहिले परराष्ट्रले त्यही कुरा समात्यो। अब हामी सर्प देख्दा चाहिँ नि बाहिर हात, माछा देख्दा भित्र हात त गर्नु भएन नि। हामीहरूको संस्थाहरूमा केही एनसिसीहरूमा अहिले पनि त्यही चल्दैछ। अब त्यही हाम्रो विधान केन्द्रमा डेलिगेट पठाउने प्रावधानमा एनसिसीको विधान आकृष्ट हुन्छ र त्यो त एनसिसी भित्र रनिङ एनसिसी चलाउनको लागि त्यहाँको चाहिँ लोकल अथोरिटीमा दर्ता गरिने प्रिभिलेज दिएको न हो। आबद्धता त केन्द्रसँग हुन्छ। कतिपय त्यस्ता मुद्दाहरू हुन्छन् हामीले विभिन्न सङ्घीय अभ्यास गरेका देशहरूको पनि त्यहाँको पनि राज्यको कतिपय कानुनहरू आफ्नो होला, तर केन्द्रीय तहमा हुने कतिपय कुराहरू त केन्द्र निर्देशित हुन्छ नि। यसमा पनि किटानीको साथ के छ भने डेलिगेट्सको पनि यहीँहरूको देशमा अमेरिकामा, अब युकेको पनि म अब धेरै अलिकति तपाईँ अमेरिकाबाट हुनुभएकोले म बेलायतबाट भएकोले त्यहीँको कुराहरू अलिक बढी उठान भएकोमा म अन्य देशबाट सुनिरहनु भएको साथीहरूप्रति म दुखी छु, क्षमा याचित छु। त्यहीँ पनि छानिनुपर्ने 122-25-30 जना कति मध्येमा 98 जना मात्रै इलिजिबल छन्, अथवा दरखास्त जतिको परे पनि 8 वटा क्याटेगोरी अन्तर्गत 98 जना मात्रै साथीहरू चाहिँ इलिजिबल भएका छन्। बाँकी 24-25 जना चाहिँ आफू खुसी पठाइएको छ तत् अवस्थाको कार्य समितिले। अब तपाईँहरू 29 वटा च्याप्टर मध्येमा चाहिँ 29 वटा च्याप्टरलाई चाहिँ भाग लगाएर 18 जनालाई मात्रै चाहिँ निर्वाचन गरिएको छ। त्यो निर्वाचन पनि कुन हैसियतले भएको छ भनेदेखि क्षेत्रीय रूपमा चाहिँ राज्यमा एलोकेटेड गरेर निर्वाचन भएको छ, जुन केन्द्रको विधानसँग कतै पनि मेल खाँदैन। त्यसकारणले गर्दाखेरि ठुला एनसिसीहरूले बेला बेलामा केन्द्र हामी अधीनस्थ हुनुपर्छ, हामीले भनेको मान्नुपर्छ, हामी अनुसार चल्नुपर्छ, केन्द्र हाम्रो निर्णय नै अन्तिम स्वीकार्य हो भन्ने यस्ता कुराहरू आउँदाखेरि यो अराजकताको भिडतिर हामी धकेल दिँदैछौँ। यो हुन हुँदैन। त्यो मेरो देशमा बसेको एनसिसीले गरे पनि, यहाँको देशमा बसेको एनसिसीले गरे पनि, अथवा साना भनिने कुनै पनि एनसिसीले गरे पनि हामीले विधानले निर्दिष्ट गरेका कुराहरूलाई मानेनौँ भनेदेखि विधानमा कमी कमजोरी छ भने फेरि विधान अधिवेशन छ नि त, विधान अधिवेशनमा संशोधन गरौँ, आफू अनुकूल बनाऊ। हामीले चाहिँ अब समय अनुकूल बनाउन त कहिले पो रोक्छ र, तर अहिले त्यो नभइकन आफू अनुकूल व्याख्या गर्ने, विधानमा कहीँ नभएको चाहिँ नि अन्तर्राष्ट्रिय राष्ट्रिय के अरे एनसिसीहरूको राष्ट्रिय समन्वय परिषदहरूको बेला आफै आयोजना गर्ने, कति बेला आयोजना गर्ने भन्ने कुरा विधानमा लेखिएको छ। आफै आयोजना गर्नुहुन्छ। माफ गर्नु होला है विजय सर, म तपाईँ भएको देशप्रति अलि बढी चाहिँ नि असहिष्णु जस्तो नदेखियोस्। धन्यवाद। वास्तविकता चाहिँ के हो भन्नुहुन्छ भने यस्ता प्रकारका क्रियाकलापले हामीलाई सङ्गठनमा हिँड्नको लागि कतिपय अवस्थामा चाहिँ हिन्ताबोध हुन्छ धेरै साथीहरूलाई, जुन हुन हुँदैन। संस्थाको विधानलाई मानेर संस्थालाई चाहिँ नि संस्थाको भावलाई केन्द्र भागमा राखेर अगाडि बढ्यौँ भनेदेखि हामीले पुगिने लक्ष्य, पुगिने मन्जिलमा पुग्न सक्छौँ। होइन भने त यो एकछिनको मृगतृष्णा हुन्छ। हामी केही बेर चाहिँ रमाउँछौँ, ओहो हामीले गऱ्यौँ नि त, देखाइदियौँ नि त भन्छ, अन्तत्वगत कालान्तरमा हामी कहीँ पनि पुग्दैनौँ। त्यसले चाहिँ दिशाहीन यात्रामा साथीहरू लाग्नु हुँदैन, म पनि लाग्नु हुँदैन। यसो भनिरहँदाखेरि म चाहिँ सबै धोएकै हुँ, अरू चाहिँ सबै गलत, मेरो त्यो आशय पटक्कै होइन। मैले पनि यदि गलत गरेको छु भने म पनि कठारमा उभिनु जरुरी छ। हजुर धन्यवाद। यहाँ परशुराम भण्डारीले फेरि थप्नुभयो, निरन्तर उहाँ पनि अभियान भएको हुनाले हुटुटी लाग्छ होइन। केन्द्रको विधानसँग मेल नखाई पठाइएको प्रतिनिधि मत हाल्न पाउनुहुन्न, जो विधानमा छ त्यही पालना गर्नुपर्छ भन्ने एउटा जिज्ञासा उहाँले राख्नुभयो होइन। जस्तै अहिले हामी 80 वटा देशमा फैलिएका छौँ, विस्तार भएका छौँ होइन। अब अमेरिकामा त होइन शाखा भन्छ नेपालीमा चाहिँ च्याप्टरहरू खोलेछ, बेलायतमा पनि शाखाहरू छ कि छैनन्?
बेलायतमा राज्य परिषदहरू 4वटा स्टेट छ यहाँ चाहिँ जम्मा जम्मीमा, हजुर इङ्ल्यान्ड, नर्दर्न आयरल्यान्ड, हजुर स्कटल्यान्ड र वेल्स। 4वटा राज्य परिषदहरू छन् यहाँ पनि। अभ्यास हाम्रोमा चाहिँ त्यो छैन, केन्द्रीकृत हिसाबले पठाउने गरिएको छ डेलिगेट चाहिँ। त्यो सही गलत के छ आफ्नो ठाउँमा व्याख्या विश्लेषणको आफ्नो आधारहरू होला। त्यहाँ तपाईँहरूको जस्तो राज्यलाई यति दिने भन्ने चाहिँ यहाँ चाहिँ त्यसरी चाहिँ तोकिएर पठाएको जस्तो मैले बुझेको छैन, त्यो छैन नै। छैन नि होइन। मतलब भनेपछि अब केन्द्रले होइन अब काहीँ नभएको के अरे जात्रा हाँडी गाउँमा भने जस्तै कहिलेकाहीँ होइन यो एक त केन्द्रमै होइन राष्ट्रिय उसमै विवाद छ, त्यसपछि शाखाहरू विस्तार भएको हुनाले च्याप्टरहरू जुन भएको त्यो समस्या यहाँ पनि देखेको तपाईँलाई। मैले परशुरामजीको प्रश्नलाई मैले सायद सम्बोधन गर्नुपर्छ होला विजय। हजुर भनिदिनु त। हजुर विधानमा मेल नखाइ पठाएका प्रतिनिधिहरूले मत हाल्न पाउनुहुन्न भन्ने, जे विधानमा छ त्यही पालना गर्नुपर्छ भन्ने उहाँको पनि एउटा एकदमै यसमा चाहिँ दुई मात्रै छैन। अब हाम्रो अहिलेसम्मको लडाइँ भनेको अथवा चाहिँ एक प्रकारको यो सागामा हामीहरूको अडान भनेको जे विधानले बोलेको छ, मैले फेरि पनि तेस्रो पटक भन्दैछु, यदि विधान गलत छ भने, यदि विधान अपरिपक्वता छ भनेदेखि यो विधान अहिले हामी परिवर्तन गर्न सक्दैनौँ। जति बेला विधान अधिवेशन हुन्छ त्यति बेला साथीहरूको सबै यी भावनाहरू लिएर आउनुहोस्, समेटौँ, छलफल गरौँ। तर अहिले हामीसँग परराष्ट्रले स्वीकृति गरेको, हाम्रो स्पेसल एजिएमले पास गरेको, भलै त्यहीँका के साथीहरूले यति जाना उति जाना भन्ने गर्नुहुन्छ, त्यसका बारेमा टिका टिप्पणीमा म जान चाहिन्न। तर अहिले हाम्रो हातमा परराष्ट्रले छाप लगाएर स्वीकृति दिएर हामीहरूको एजिएमले पास गरेको विधान जे छ त्यो अनुकूल मात्रै छानिनुपर्छ। म यहाँ दुःखको साथ भन्नै पर्ने हुन्छ कि अहिले 25%मा हाम्रो अध्यक्षज्यूले पनि होइन नि त, ठिकै छ नि त, साथीहरूलाई समेट्ने क्रममा, चित्त बुझाउने क्रममा म एउटा कुरा भन्छु, फेरि मलाई अलिकति कोहीप्रति नजिक पनि भन्लान् तर असहिष्णु पनि भन्लान्। हामीले एउटा गलत अभ्यास गऱ्यौँ यो 2 वर्षको कार्यकालमा चाहिँ। हामीले विधिवत रूपमा चाहिँ हामीले यहाँ पक्ष र प्रतिपक्षलाई स्थापित गऱ्यौँ गएको स्पेसल एजिएममा, विधान अधिवेशनमा विजयजी। एउटा पक्षलाई तिमीहरूको पक्षबाट फलानु आऊ विधानमा चाहिँ छलफल गर्नलाई, हाम्रो पक्षबाट फलानु जानेछ, अमुक 2टा चाहिँ ठेकेदारहरूलाई हामीले जिम्मा दियौँ। त्यसको पराकाष्ठ अहिलेको विधान उँट बनेर आयो। त्यसले गर्दाखेरि त्यो के हो भने यो त यस्तो हो नि त, ती साथीहरूले नै आगो झोस्दै हिँड्नु भएको छ, जसले गर्दाखेरि अहिले परशुरामजीले उठान गर्नुभएको विषय छायामा पर्नको कारण त्यो हो। हामीले यो विधान अनुसार त्यहाँको च्याप्टरमा हुन्छ, हामी जान्दैन, आइसिसीको विधानले च्याप्टर अथवा के भन्ने जान्दैन, सिङ्गो अमेरिकाबाट, सिङ्गो बेलायतबाट स्ट्रेन्थ तपाईँको मेम्बरसिपको यति छ, त्यो स्ट्रेन्थको आधारमा प्रोपोर्सनली यति मान्छे पाइने यो डेलिगेट, त्यो डेलिगेट छानिने यो आधारहरू छन्। 25% यसरी छानिने छ, 65% चाहिँ नि तपाईँको एनसिसीको निर्वाचन अगावै 65% को चाहिँ सूची प्रकाशित गरिसक्नु पर्ने छ। 13.7 क भन्नुभयो भने होइन विधानको धारा, 65%ले चाहिँ नि यो क्लस्टरबाट आइने छ। जुन भनेको चाहिँ एनसिसी को निर्वाचन कार्यतालिका प्रकाशित गर्नु अगावै त्यो फाइनल लिस्ट प्रकाशित गरिसक्नु पर्ने छ, ताकि 25%मा पर्ने साथीहरू को हुन् भन्ने कुरा, 65मा नपरेका साथीहरू पनि त 25मा पर्ने अधिकार त सुरक्षित हुन जरुरी हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू विभिन्न देशहरूमा, अमेरिका लगायतका देशहरूमा पालना भएको छैन। तसर्थ पनि ती कुराहरू ती अवैधानिक तरिकाले आएका, जुन देशको आएका हुन्, पारदर्शी रूपमा नभएका अन्य देशहरूको पनि छन् भनेदेखि त्यो प्रति विधान अनुसार हुनुपर्छ। परशुरामजीको यो भावनाप्रति 100% एकैबद्धता छ, नत्र भने संस्था जस्तो रहँदैन, यो भिडमा परिणत हुन्छ, हुलहुज्जेतमा परिणत हुन्छ। हामीले चाहेका त्यही हो र हिजोको दिनमा काठमाडौँमा चुनाव हुनुभन्दा 10 मिनट अगाडि, आधा घन्टा अगाडि, 1 घन्टा अगाडि पनि हामी चाहिँ अध्यक्षले साइन गर्दै डेलिगेट थप्दै मेरा छुटे, मेरा यो भयो, प्लेन ढिलो भयो, उहाँको चाहिँ यो यस्तो भयो भन्दै मान्छे थप्दै गरेकोले न हात काण्डको नामले हामी अहिले हामी समयमा साथीहरूको बिचमा ल प्रारम्भिक सूची यस्तो आएको छ है, तपाईँ देशको चाहिँ 25% आउन बाँकी छ, त्यहाँ कुरा मिल्न बाँकी छ। त्यसकारणले गर्दा जे आएको छ त्यो निर्वाचन समितिले आफ्नो तरिकाले निर्वाचन कार्यसूची अनुसार गर्ने आफ्नो ठाउँमा छ होइन। तर अहिले हामी देशमा पनि विभिन्न ठुला दलहरूको चाहिँ राष्ट्रिय महाधिवेशन भइरहेको छ। यतिवटा जिल्लाको चाहिँ डेलिगेटहरू चाहिँ फाइनल भयो अरे भनेर त भनिएको छ त,
हामीले पनि भनेको के मात्रै हो भनेदेखि यतिवटा देशको चाहिँ नि 65% आएको छ, 25% आउन बाँकी चाहिँ यतिवटा देशको बाँकी छ। तब विवाद भएको देशहरू यो छ जस्ताको तस्तै जे आयो। कतिपय देशमा चाहिँ पाउन पर्ने 15 छ, पठाउनु भएको 38 छ। लक्जमबर्गको केसमा चाहिँ पाउन पर्ने 5-7 जना छ, तर उहाँहरूले चाहिँ 30-32 जनाको पठाउनु भएको छ। जे आयो त्यही त्यति पारदर्शी हुँदा पनि विजयजी साथीहरू नारा राख्नुहुन्छ। म फेरि पनि म क्षमायाचित छु। नारा राख्नुहुन्छ पद्धति र पारदर्शिता। अब कुरा गर्नुहुन्छ यो पद्धति र पारदर्शिताका छेउ कुना कतै पनि नमिल्ने। अहिले तपाईँले सुनिरहनु भएको होला फेस भेरिफिकेसन गर्न पाइने छैन भनेको धाँधली गर्न दिन पाउनु पर्ने छ भन्न खोजे होइन त्यो भनेको। अहिले हजुरको चाहिँ मैले तपाईँको मसँग डकुमेन्ट छ भने मैले सदस्यता बनाइदिन सक्छु। तपाईँको एउटा ड्राइभिङ लाइसेन्स अथवा त्यहाँको कार्ड छ भनेदेखि होइन, तपाईँको लागि व्यक्ति देखेको हुँदैन, तपाईँकोसँग चाहिँ कुनै भेरिफिकेसन हुँदैन। अहिले विजय थापा भन्ने साथी यही हो भनेर चाहिँ नि त्यो प्रणालीले फेस रिकगनाइजेसन नगरेसम्म भोट हाल्न दिनुहुन्न भन्दाखेरि साथीहरूको रुवाबासी छ। होइन जसले पनि मेरो नाममा अमुक कोही व्यक्तिले भोट हाल्न पाउनुपर्छ भनेको हो नि त त्यो भनेको त। त्यसले गर्दाखेरि पद्धति र पारदर्शितामा मेल नखाने नारा साथीहरूलाई सच्याउन पनि अनुरोध गर्छु म चाहिँ। हजुर, धन्यवाद रामशरण सिमखडाजी। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNebly.com। म विजय थापा। हामी सिधै अमेरिकाबाट बेलायतमा कुराकानी गरिरहेका छौँ। सचिवका उम्मेदवार रामशरण सिमखडा हामीसँग हुनुहुन्छ। रामशरणजी, अब यो होइन महिला युवा र दोस्रो पुस्तालाई वा उनीहरूको क्षमतालाई कहिले कदर हुन्छ होइन, अब यसैमा जोडे पनि होइन, र राजनीतिक हस्तक्षेप चाहिँ कहिले बन्द हुन्छ यो संस्थामा, के भन्नुहुन्छ तपाईँ? यो दुईटा कुरा चाहिँ एक आपसमा परिपूरक जस्तो देखिन्छ विजय, मेरो अनुभूति चाहिँ। हजुर, हामीले कुलचन्द्र गौतम, प्रोफेसर सूर्य सुवेदी अथवा नरेश कोइराला दाईहरू अलिकति लाग्नुभयो, अहिले किनारामा हुनुहुन्छ। तपाईँकै देशको नजिक क्यानाडाको भ्यान्कुभरमा रहनुहुन्छ उहाँ। राम थापा दाई जस्तो दाई त निरन्तर अहिलेसम्म पद प्राप्ति नभए पनि लागिरहनु भएको छ। कतिपय प्रोफेसनल साथीहरू, त्यसमा युवा महिला पनि अन्य क्लस्टरबाट पर्नु नै हुन्छ। उहाँहरूलाई यो छिनाझप्टीमा अहिलेको विकृत चुनावी लडाइँमा मोह नहुँदो रहेछ। एउटा के अरे वितृष्णाको पराकाष्ठमा तत्तत क्षेत्रका साथीहरू जो प्रोफेसनल हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जो विज्ञ हुनुहुन्छ, जो पेसागत हुनुहुन्छ, उहाँहरू यसो आउन खोज्नुहुन्छ। यो प्रकारको छिनाझप्टी, यो प्रकारको चाहिँ असहिष्णु व्यवहारले उहाँहरू बिस्तारै किनारा लाग्दै जानुहुन्छ। हामीले यहीँ पनि उति बेला हामी बनाउँदा पनि हामी त सामान्य सदस्य पनि बन्ने कि नबन्ने, हामीलाई त होइन यो संस्था त यस्तो गरिमामय संस्था हो। उपेन्द्र महतोले सुरु गर्नुभएको, यहाँ भीम दास जस्तो चाहिँ पुरा युएनमा यो लेभलमा काम गर्नुभएको साथी हुनुहुन्छ, सूर्य सुवेदी। हामीहरूको चाहिँ अगाडि उभिँदाखेरि हामी बन्ने कि नबन्ने भन्ने डेलीमामा हुन्थ्यौँ हामी। अनि तपाईँ जतिको साथीहरू सदस्यमा त रहनुहोस् न भनेर रहिएको हो। हामी सबै व्यवस्थापन गर्थ्यौँ, सबै कार्यक्रम चलाइदिन्थ्यौँ। तर के भनेदेखि त्यहाँ त अलि कस्तो मान्छे के अरे त्यति बेला यहाँलाई कतिको ऊ छ, महासचिव भनिँदैन थियो, राष्ट्रिय संयोजक अन्तर्राष्ट्रिय संयोजक भन्ने चलन थियो। राष्ट्रिय संयोजक चाहिँ होइन, एकदम पढे लेखेको मान्छे चाहिन्छ भनेर प्रोफेसर खोज्दै हिँड्यौँ हामी विभिन्न युनिभर्सिटीका। स्वान्सीमा इकोनोमिक्सको एकदम रिनाउन प्रोफेसर हामीहरू बाट आउनुभएको, झापाबाट आउनुभएको साथी प्रोफेसर कुल नुइटेललाई हामीले अनुरोध गर्यौँ धेरैचोटि, गर्दाखेरि हुन्छ नि त, म तपाईँहरूले भन्नुहुन्छ भने मानिदिन्छु भनेर रहिदिनु भयो। त्यो लेभलको त्यो सोचको चाहिँ आजभोलि सानो समूह बनायो होइन, अलि हट्टाहुट्टा गर्यो। हामीले बिस्तारै चुनावमा, संसदीय चुनावमा, विकृत संसदीय चुनावमा अपनाइने सबै हत्कण्डाहरू अपनाउन थाल्यौँ। त्यसले गर्दाखेरि यो खेलमा न त महिला, न त युवा, न त पेसागत, न त स्किल विज्ञ साथीहरू रमाउन सक्नुभयो। त्यसले गर्दाखेरि संस्था चाहिँ यस्तैहरूको झुन्ड बन्ने, अनि जो साथीहरूलाई हामीले मेन स्ट्रिममा ल्याउन पर्ने उहाँहरू बिस्तारै किनारामा लाग्दै जाने यो भएको छ। यसको विरुद्धमा पनि म आएँ भने
अथवा फेरि मैले त माफ गर्नु होला उम्मेदवार भएपछि थोरै स्वार्थ रहनै पर्दो रहेछ। यो कमिटी यो चाहिँ नि कर्मयोगी साथीहरूको टिमबाट यी कुराहरूलाई चाहिँ सम्बोधन गरिने प्रयास गरिनेछ। त्यसले गर्दा पनि हामीले अहिलेको चुनावसम्मको लागि यो पछि म यो शब्द मैले फिर्ता लिन्छु यदि बोलेँ भनेदेखि चुनावसम्म चाहिँ भन्नै पर्ने भयो। अहिलेको लडाइँ भनेको मैले शब्दप्रति एकदमै जोखेर बोलिरहेको छु, मलाई माफ गर्नु होला। यो मैले भने यो चुनावीको अर्थमा मात्रै बुझ्दिने हुनेछ। यो चुनाव भनेको यसको विरुद्धमा हो, हुने र नहुने, राम्रो र नराम्रो, हो र होइन, सत्य र असत्य, ठिक र बेठिकको बिचमा चुनाव हुनेछ लाग्छ। ठिक जो को हो, एजेन्डाप्रतिको सिरियस छ, संस्थालाई कसले रूपान्तरण गर्न खोज्छ, संस्थामा जसले चाहिँ महिलालाई, युवालाई, कर्मठ साथीहरूलाई चाहिँ आकर्षित गर्ने सोच छ, उहाँ साथीहरूप्रति चाहिँ आदरणीय डेलिगेटहरूको सदा सहायता रहनेछ। हस्, धन्यवाद। अब यो गैर आवासीय नेपालीहरूका नि मुद्दाहरूमा होइन, जस्तै गोर्खाको समस्या भयो, दोहोरो नागरिकता, पैतृक सम्पत्तिको हक अधिकारका जस्ता धेरै मुद्दाहरू छन्। यसलाई चाहिँ नेतृत्वले कहिले राहत र कहिले निकास दिन्छ रामशरणजी? यो दुईटा कुरा विजय, यसमा चाहिँ हामी अलि सापेक्षक हुनु जरुरी छ होला। हजुर। अब यो हामीले गैर आवासीय आन्दोलनले प्राप्त गरेको उपलब्धि भनेको चाहिँ यो दोहोरो नागरिकता भन्दा पनि नागरिकताको निरन्तरता चाहिँ उति बेला चाहिँ 7, 8, 6 तिर चाहिँ हामी एनसीसीमा काम गर्दाखेरि राज्यले सुन्न चाहँदैन थियो, तपाईहरूलाई लन्डनको, वाशिङटनको पनि मेयरको टिकट चाहिने, काठमाडौँको पनि चाहिने भनेर हप्की खाएका हामीहरू नै हौँ। तर अहिले ती नेताहरू अझै पनि जीवितै हुनुहुन्छ, अझै पनि सत्ताकै वरिपरि रहनुहुन्छ। उहाँहरूले गैर आवासीय नेपालीहरू पनि एउटा चाहिँ राज्यको लागि एउटा आवश्यकीय इलामेन्ट हो, अथवा उहाँहरूलाई पनि देशको सर्वाङ्गीण विकासमा समाहित गर्नुपर्छ भन्ने चेत खुलेर संविधानमा लिपिबद्ध गर्न बाध्य हुनुभयो। लाग्छ यो आन्दोलनले यो कुरालाई यति अहमताको साथ नउठाएको भएदेखि अहिलेको अवस्था आउँदैन थियो। भलै यो पूर्ण छैन, यो अपूर्ण छ, तर यसकै आलोकमा टेकिएर अगाडि बढ्ने भन्ने वर्तमान नेतृत्वको कार्य समितिको अठोट पनि संकल्प पनि रहेकोले अहिले वैधानिक हिसाबले, अहिले कार्यगत हिसाबले सरकारको तलमाथि सरकार नरहने, कार्यसूचीमा, संसदमा कार्यसूचीमा चढिसकेको ऐन पनि अहिले चाहिँ नि निर्णयात्मक प्रस्तुत हुन नसकेर मात्रै गैर आवासीय नागरिकता प्राप्त गर्ने अधिकारबाट हामी चाहिँ अहिले केही छिनको लागि छायामा छौँ। गोर्खाजको मुद्दा पनि राज्य काउन्टर पार्टसँग आँखामा आँखा जुदाएर यी मुद्दाहरू उठान गर्न सक्ने हैसियतमा जबसम्म रहँदैन, हाम्रो मात्रै विस्टमले काम नगर्दो रहेछ विजयजी। राज्यसँग यो बिलियन ट्रिलियन डलरका चाहिँ सरोकारको विषय भएकोले त्यति रकमको चाहिँ खाँचो हुने वर्तमान बेलायती सरकारलाई गोर्खाजको मुद्दाहरू समानुपातिक समान हिसाबले सम्बोधन गर्दाखेरिका आर्थिक बोझभार चाहिँ राज्य सरकारलाई त्यति पर्ने हुँदाखेरि जबसम्म हाम्रो देशले त्रिपाठी एग्रिमेन्ट अनुसार भएका कुराहरूलाई अक्षरशः कुरा उठान गर्दैन, समय सापेक्ष यो चाहिँ पुनरावलोकनको लागि माग गर्दैन, अथवा त्यसलाई एउटा लजिकल इनमा पुर्याउन सक्दैन, दिनेवाला सरकार भनौँ न, अब या त लिने र दिने नै रह्यो, कुरा गरिदिने सरकार चाहिँ त्यति इच्छुक देखिएको छैन। विभिन्न बहानामा, टेक्निकल रिपोर्टको बहानामा, कहिले केहीको बहानामा, कहिले चाहिँ तिमीहरूको चाहिँ अन्य अन्तर्राष्ट्रिय सहयोगमा कमी आउने बहानामा उसले यो टार्दै अगाडि बढाइराखेको छ। वर्तमान यो समिति आयो भने यसलाई गएको कार्यकालदेखि एउटा स्थिर रूपमा चाहिँ संरचनागत ढाँचा दिएर गोर्खाज विभाग गठन गरेको छ, जसको इन्चार्ज डाक्टर बद्री केसी हुनुहुन्छ, त्यसको चाहिँ चेयर चाहिँ लेफ्टिनेन्ट चन्द्र गुरुङ बिलातबाटै हुनुहुन्छ। उहाँहरूले यसलाई चाहिँ मेन तरिकाले काम अगाडि बढाउनु भएको छ। तर एनआरएनले मात्रै गरेर गोर्खाको मुद्दा सम्बोधन त्यसलाई दबाब दिने, झकझक्याउने काम नहो। यी मुद्दाहरूको बारेमा अब आउने कार्य समितिले सम्बन्धित सरोकारवाला पक्षसँग, राज्यसँग चाहिँ गहन तरिकाले कुरा उठाइनेछ र यसलाई यो कार्यकालको अन्तिम समयसम्म पुरा गर्न र कटिबद्ध भएर लाग्नेछ विजयजी। हजुर, धन्यवाद रामशरणजी। यहाँ एकजना न्युयोर्कमै, अमेरिकाको न्युयोर्कमै बस्नुहुने दिदी शारदा छेत्रीजीले एउटा दुःख पोख्नु भएको छ। खालि एउटा सुझाव मात्रै होइन दिनुभएको, के भन्नुभएको छ भने सर्वप्रथम विदेशको पकाउनु छ, यो पनि उहाँको अर्को छ,
उहाँको कुरा त सर्वविदित छ, तर अहिलेसम्म सरस्वती हेर्दा सुन्दा भोगेर आएका कुरामा सबैले पद पोस्ट नपाइन्जेल भाषणको कुरा अति उपयुक्त 100% ठिक गर्नुहुन्छ। पद पोस्टमा पुगेपछि कोन पुछे खिचडीको दाल गर्नुहुन्छ। देशदेखि विदेशसम्म काम गर्नुपर्ने काम सही शुद्ध किसिमले गरेका भएका छैनन्। शुद्ध वातावरण लिएर विधान के हो सम्झेर काम होस् भनेर एउटा सुझाव पनि गजलकार हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ, उहाँले एउटा यसो मनको कुराहरू पनि लेख्नुभयो। खालि एउटा तपाईँले त्यसै उत्तर दिनु पर्दैन। अनि अमेरिका हुन्छ यहाँ परशुरामजीले फेरि के सोध्नुभयो भने फेस भेरिफिकेसनको आधारमा मात्रै मतदान गर्ने व्यवस्था गर्नुपर्छ। उहाँले पनि अडान लिइरहनु भएको छ यस कुरामा। होइन, यसपालि चाहिँ यदि फेस भेरिफिकेसन भएन, हजुर, साथीहरूको माग अनुसार यो हुन हुँदैन भनेको धाँधली गर्न पाउनुपर्छ भन्नु खोजेको हो। हामी पनि यो संस्थामै छौँ परशुरामजी। अब हामीले पनि मुद्दा मामिला संस्थाकैमै बसेर संस्थाकै विरुद्ध के मुद्दा मामिला गरिरहने, त्यो गर्न हुँदैन। सकभर त्यो हामीले निम्ति आउन हुँदैन। परराष्ट्र हामीले पनि देखेका छौँ, सर्वोच्च हामीले पनि देखेका छौँ होइन। कानुनी भाषा हामीलाई पनि थाहा छ। केही ज्ञान नभए पनि त्यो दक्षता भएको साथीहरूसँग सम्पर्कमा हामी पनि रहन सक्छौँ। हामी चाहिँ सकभर चाहिँ वातावरण चाहिँ नबिग्रियोस्, झै झगडामा नजाउँ भन्ने कुरा गरिरहँदाखेरि कमजोरीको हिसाबले बुझ्नुभएको छ साथीहरूले, त्यो गर्न हुँदैन। हामीले फेस भेरिफिकेसन जस्तो वैज्ञानिक कुरालाई त्यहाँ कि मेरो सट्टा विजयजीले भोट हाल्न मिल्छ र मिल्दैन नि। विजयजीको भोट विजयजीले नै हाल्न पाउनुपर्छ, परशुरामजीको परशुरामजीले नै, रामशरणजीको रामशरणजीले नै हाल्न पाउनुपर्छ भन्दैन। होइन, रामशरणजीको चाहिँ म फलानले हाल्न पाउनुपर्छ भन्ने कुरासँग अहिलेको वैज्ञानिक युगमा 21औं शताब्दीमा यो प्रविधिको युगमा चाहिँ हामी चाहिँ होइन फेस भेरिफिकेसन गर्न हुँदैन। साथीहरूलाई थोरै थोरै शरम पनि लाग्नुपर्ने हो। यो भन्दाखेरि मेरो यो सुन्ने साथीहरूले, मेरो भनाइ सुन्ने साथीहरूले कति अप्ठ्यारो मान्नुहुन्छ होला कि हुन्न होला भन्ने चेत त पक्कै छ होला होइन। त्यति हुँदै पनि चाह के हो भनेदेखि हामीले यो गर्न पाउनुपर्छ। हामीले अर्काको नाममा अर्कै कसै अमुक व्यक्तिले सेन्ट्रलाइज गरेर भोट हाल्न पाउनुपर्छ भन्न खोज्नु भएन हो। त्यो त हामीले पनि बुझेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुन नदिनको लागि चाहिँ अन्तिम दम भन्छ नि परशुरामजी, अन्तिम दमसम्म चाहिँ लागिनेछ। तपाईँको, मेरो, विजयजीको अथवा तमाम न्यायप्रेमी एनआरएनको मनोभावनामा कुठाराघात हुन दिने छैन। मेरो परशुराम भण्डारीजीले फेरि थप्नुभयो मात्रै, बद्रीजी, हेमराजजी, रामशरणजी जस्ता साथीहरूले अगाडि बढेर नेतृत्व लिन चाहनु सबैको लागि गौरवको विषय भनेर उहाँलाई समर्थन तपाईँहरूलाई पनि होइन समूहमा समर्थन गर्नुभयो। परशुरामजी भनेको एकदमै लामो समयदेखि संस्थामा लाग्नु भएको छ। अब दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। एउटा दुईटा मात्रै जिज्ञासा छ। अब डिसेम्बर 15मा हुने निर्वाचनमा तपाईँ हुन्छ या हुँदैन, अथवा कतिको विस्तृत हुन्छ नै होइन रामशरणजी? अझै पनि यस्तो छ, म यसलाई चाहिँ निराशावादीमा पटक्कै होइन। जिन्दगीमा एउटा आफू अडिने उभिने जग्गा बाँकी हुँदासम्म आफूले चाहिँ सकारात्मक हुनुपर्छ भन्ने सोचबाट अघि बढ्ने मान्छे हो म विजयजी। साथीहरू चाहिँ आफूले भने मुताबिकका कुराहरू लागू भएन भने यो चुनाव हुन नदिने एउटा खेलमा हुनुहुन्छ। म तपाईँलाई भन्नै पर्ने हुन्छ आज। हजुर, भन्नुपर्छ। नोभेम्बर 30मा गराउने प्रयास गरिनेछ भने आइसिसीको चाहिँ म्यान्डेट हो। नयाँ नोभेम्बर 30 भित्र चुनाव गरिनेछ भनेर भन्नेको नै छैन। माइनोट हेरे हुन्छ, साथीहरूले त्यो मिटिङको रेकर्ड हेरे हुन्छ होइन। 30 भित्र गराउन सकेन यो कमिटी चाहिँ एकपल्ट रोके भनेपछि नोभेम्बर 30 भित्रमा गराउनु पर्छ भनेर कुनै पनि होइन त्यो निर्णय विवरणमा कहीँ लेखेको छैन। होइन, अध्यक्षज्यूले के प्रस्ताव गर्नुभएको थियो, म 80औं बैठकको म तपाईँ जस्ताको तस्तै भाव पनि त्यहाँ बोल्ने साथीहरूको पनि माइनोट पाएका कुरा पनि अध्यक्षज्यूले चाहिँ नोभेम्बर 30 भित्र चाहिँ चुनाव प्रक्रियामा चाहिँ गराउँछु भन्नुभएको चाहिँ हो है। फेरि त्यसमा ढाट्न हुँदैन कि त। तर 6 महिना कार्यकाल बढाउँ, नोभेम्बर 30 भित्र चुनाव गराउने वातावरणको लागि म लाग्छु। अहिलेलाई नोभेम्बर 30 भित्र गराउनको लागि सबै साथीहरूले प्रयास गरौँ। 6 महिना बढाउनको मतलब के हो भनेदेखि चाहिँ नोभेम्बर 30मा नहुँदा फेरि पनि हामी चाहिँ भ्याकुम नहोस् भन्ने अभिप्रायले विधानले दिएको म्यान्डेट अनुसार चाहिँ 6 महिना बढाइएको हो। उहाँले नोभेम्बर 30लाई कट अफ डेट डिसेम्बर 1 पनि लाग्न दिने भने न माइनोटमा छ न मिटिङमा नै त्यस्तो कुरा भएको छ। सबैले एकैबद्धता के जनाउनु भयो भने वातावरण बनाउन थाल्नु नोभेम्बर 30 भित्र।
अहिले यहाँको खेललाई दुःख लाग्छ साथीहरूको यो चिन्तन देख्दाखेरि आज भोलि हिजै पनि कहाँ कहाँ आइरहेको छ। अब संरक्षक परिषदलाई दिन पर्नेछ होइन, के भेलाले पनि संरक्षक परिषदलाई दिन पर्नेछ। केही एनसिसीका साथीहरू केही आकाङ्क्षी वरिष्ठ पदमा आकाङ्क्षीहरूले संरक्षक परिषदलाई बुझाइन पर्नेछ। संरक्षक परिषद भनेको त्यस्तो अलौकिक कुनै संसार कुनै चन्द्रमाबाट आएको टिम हो। हामीले देखाएको छौँ संरक्षक परिषद यहाँ प्रत्येक चाहिँ केमा गएर चाहिँ गाना बजानामा पनि त सहभागी हुनुभएको छ। रातारात होटलहरूमा पनि उहाँहरू गएको चुनावमा पनि त मिटिङमा बस्नु भएको छ, कसलाई जिताउने कसलाई हराउने कुरामा उच्च सम्मान छ साथीहरूलाई। तर निर्वाचनभन्दा उहाँहरूलाई पर राख्नुपर्छ। मैले बैठकमा पनि यही भनेको छु, आज पनि यही भनेको छु। भोलि मानिलिनुहोस् मैले मन पराएका साथी निर्वाचित हुनुभयो, उहाँ संरक्षक भएर बस्नुभयो कुनै दिन भने पनि त्यति बेला पनि यो भनाइ जस्ताको तस्तै रहनेछ। अहिले साथीहरूको चाहिँ के छ भने यो बिचमा अब जसरी पनि चुनाव हुन नदिने, संरक्षक परिषदलाई बुझाउने, आफू अनुकूलको डेलिगेट ल्याउने र आफूले सिन्दुर लाउने। छोटो मिठो उहाँहरूको दिउँसैदेखि सपना देखिरहनु भएको छ। यो आकाङ्क्षा पुरा गर्नको लागि हामी साध्य हुने छैनौँ। साध्य हुन्छ। धन्यवाद। अन्त्यमा जाँदै होइन हामी 1 घण्टा बस्यौँ दर्शक महानुभावहरू। लामो समयपछि यहाँलाई पनि रामशरण सिमखडाजीलाई पनि भनिहालौँ, हामी इनेब्लिज परिवार हामी चाहिँ प्राय अमेरिकाको मूलधारका समसामयिक विषयका कुराहरू होइन मूलधारका धेरै लेख्छौँ। 5 देखि 10% मात्रै गैर आवश्यक समाचारहरू राख्छौँ। तपाईँले बुझिहाल्नु किन ती यो वितृष्णा सबै कुरा देखेर हामी प्राथमिकता गैर आवश्यकसम्मको राख्दैनौँ। न्यूनतम हामी अन्तर्वार्ता गरिरहेका छौँ। हामी विश्वमै पत्र पत्रिकामा सबभन्दा कम समाचारहरू गैर आवश्यकसम्म राख्ने हामी इनेप्लिस पनि एउटा पर्दछ। किन भन्दाखेरि पनि यो सबै कुराहरू यहीँ भुक्तभोगी अमेरिकामा बसेको देखेको हुनाले यस्तो छ। तथापि हामी यो संस्थामा सदस्यता छौँ। यो संस्था होइन विश्वलाई चिनाउने, नेपाल सरकारलाई पुर्याउने, वकालत गर्ने संस्था यही मात्रै हो। त्यसमा योभन्दा संस्थाहरू कुनै पनि छैन होइन। हामी कसैको विपक्षबाट र यसप्रति अलिकति यो क्रियाकलापले अलिकति केही यो जुन देखियो नि पछिल्लो माहौलहरूको कुराहरू होइन चुनाव सर्ने यावत कुराहरू हामी मार्गबाट अलिकति पछाडि मार्गबाट निक्लेको हुनाले अलिकति चित्त दुखेको मात्रै हो। तर तथापि इनेब्लिज अभियान यो भावनाप्रति चाहिँ हामी कहीँ पनि विचलित भएका छैनौँ। तपाईँलाई होइन तपाईँ सचिवको उम्मेदवार हुनुहुन्छ, राम्रो कुरा एउटा विद्वत वर्ग पनि हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, बुझ्नु भएको छ। धेरै 20-30वटा भोटाहरू भनेको संस्थामै लागेर भोट फटाइसक्नु भएको छ, बुझ्नुहुन्छ, संस्थामा काम गर्नुहुन्छ, यसको सबै कुरा बुझ्नुहुन्छ, यानानको भाषा त्यसको सबै कुरा बुझ्नुहुन्छ भनेपछि अहिले विश्वभरिले हेर्नुहुने जसले तपाईँलाई मतदान डिसेम्बर 15मा चुनाव भयो भने मतदान जुन मतदान गर्नुहुन्छ उहाँहरूलाई आफ्ना शुभचिन्तकहरूलाई तपाईँ के सन्देश र के भन्न चाहनुहुन्छ? अन्तिम यो भन्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। रामशरणजी। धन्यवाद छ विजयजी। म 2टा मात्रै कुरा उठान गर्न चाहन्छु। म अलि ठाडो पनि हुँदिनँ। मैले सबैप्रति सम्मान व्यक्त गर्नुपर्ने हुन्छ। चुनाव भएर मात्रै होइन, मेरो स्वभाव पनि अलिक कुरामा म व्यावहारिक रूपमा लचकता अपनाउने तर चाहिँ एक प्रकारले नीतिगत रूपमा चाहिँ निर्मम हुने मेरो बानी छ। त्यसैले मेरो अभिव्यक्ति पनि त्यसरी नै बुझिदिनु हुन चाहिँ अनुरोध गरेँ। म 2टा कुरा के उठान गर्न चाहन्छु भने विजय सर, संस्थामा हामीलाई भनिने गरिन्थ्यो उति बेला किन लागिन्छ भने कि भरलाग्दो हुनुपर्छ रे, कि रहरलाग्दो हुनुपर्छ रे, कि डरलाग्दो कारणले लाग्छ रे साथीहरू। हामीहरूमा पनि के भने यो संस्था चाहिँ नि ओहो यो संस्थामा लागेपछि त यति इज्जत बढ्छ अथवा यो भइन्छ। कतिपय साथीहरूलाई त्यो लाग्नु पनि भएको होला, त्यो बनाउनपट्टि पनि लाग्नुपर्छ। के भन्छ होइन मेरो संस्थामा लाग्दाखेरि मलाई संरक्षण गर्छ, एउटा ढाडस मिल्छ, मैले यो संस्थामा चाहिँ आबद्धता भएँ भनेदेखि मेरो अभिभावकत्व लिन्छ यसले भन्ने हुनुपर्छ रे। के भने कसैको डर त्रास धम्की मन माने पनि नमाने पनि बाध्यतावश कसैको त्रासमा लाग्ने चलन छ। हामीले यो कुन बनाउन खोज्दैछौँ हाम्रो हातमा छ। म किसानको छोरो, हामीलाई हाम्रा बाजेले के गर्नुहुन्थ्यो, बुवा हजुरबाले के गर्नुहुन्थ्यो भनेदेखि चाहिँ खेतमा पानी लाउँदाखेरि पहिलो भल चाहिँ सबै
खेतमा लगाइयो भनेदेखि मलहरू हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ उब्जनीलाई चाहिँ फर्टाइलिटीलाई चाहिँ मद्दत गर्छ भनेर पहिलो भल चाहिँ छोप्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। सम्भवतः हाम्रो पूर्वजहरूले पनि सबै भल चाहिँ यो भित्र छिराउनु भयो। त्यहाँ राम्रा पनि कुरा आए, नराम्रा पनि कुरा आए, तर समय क्रममा अब पछि कुन पानी लाउने, कति बेला चाहिँ पानी मार्ने, कुलो मार्ने, कति बेला चाहिँ पानी फेरि लगाउने भन्ने चाहिँ त्यो किसानको हातमा चाहिँ भर पर्छ। अब हामीले नराम्रा विकृति विसङ्गतिहरूलाई छोड्ने हो। राम्रो मल हामीले हाल्यौँ, पहिलो भल सबैलाई चाहिँ हामीले खेतमा लगायौँ। अब बिस्तारै कति बेला कुलो मार्ने, कति बेला चाहिँ पानी लाउने हामीले जान्नु पर्दछ। यो संस्था भरलाग्दो, रहरलाग्दो बनाऊ, डरलाग्दो नबनाऊ। अहिले साथीहरूले अलिक डरलाग्दो बनाएर अघि यहाँले उठान गर्नुभएको विद्यार्थीले उठान गर्नुभएको प्राज्ञिक व्यक्तित्वहरू, पेसागत साथीहरू, महिलाहरू किनारामा पर्नु भएको छ। यो डरलाग्दो भनेको विकृति धेरै भएर हो। यो विकृतिलाई चाहिँ हामी न्यूनीकरण गरौँ। यसका राम्रा सुन्दर पक्षहरू तमाम हेर्नुहोस् त, यस्तो संस्था कहाँ छ दुनियाँमा? 1.5 लाख चाहिँ सङ्गठित भनेको एउटा रजिस्टर डेडिकेटेड भनौँ न, भलै कतिले बनाइयो होला। ती कुराहरू अब कमी कमजोरीको रूपमा लिउँ। अझै आगामी दिनमा चाहिँ अझै पारदर्शी बनाऊ, अझै राम्रो बनाऊ। यस्तो सुन्दर संस्था एउटै देशको 80-85 वटा देशमा शाखा भएको, 1 लाखभन्दा बढी साथीहरू भएको, परेको बेलामा जुरुक्कै नेपाललाई सहयोग गर्न चाहिँ भाव बोकेका, यस्ता देशप्रति चाहिँ भावनात्मक हिसाबले अनन्यासित सम्बन्ध राख्ने साथीहरू भन्नुहोस् त, भूकम्पको बेलामा कत्रो सहयोग गर्न सक्यौँ हामीहरूले। अहिले पेन्डामिकमा म बसेको देशमा यहाँको अध्यक्षज्यूको एउटा आह्वानमा चाहिँ 1 हप्तामा चाहिँ 2.5 करोड पैसा उठाएर चाहिँ नेपालमा चाहिँ 150 वटा त कन्सन्ट्रेटर एउटा प्लान्ट राख्नु भएको छ। आदरणीय पुनम गुरुङज्यूको नेतृत्वमा यहीँ म बेलायतमै भन्छु, म आफै बसेको देश भएको हिसाबले यस्तो रहरलाग्दो संस्थालाई एउटा पदमा पुग्ने अभिलाषा, रामशरण सचिवमा जानु नजानु ठुलो विषय होइन। तर यो संस्था विकृत हुने कि, यो संस्था विखण्डन हुने कि, यो संस्था चाहिँ यसरी चाहिँ कुनै दलको चाहिँ पोल्टामा फस्ने, त्यो कुरा ठुलो कुरा हो। हामीले गर्नुपर्ने के हो भनेदेखि चाहिँ यी नकारात्मक कुराहरूलाई छोडेर यो संस्था रह्यो भने न, विजय सपरिजी आउनु होला, रामशरणजी कुनै बेलामा आउनु होला, आवश्यकता रह्यो भनेदेखि हेमराजी आउनु होला, अथवा बद्रीजी आउनु होला, नआउनु होला। संस्था नै रहेन, संस्था नै कसैकोबाट निर्देशित मन्त्रालयबाट टिका लगाएर लिने हुन थाल्यौँ भनेदेखि तपाईँको अभिमतको, तपाईँको स्वाभिमानको, मेरो स्वाभिमानको कुनै महत्त्व रहँदैन। हामी दास हुन्छौँ। यो नहुनको लागि सबैमा चाहिँ चेत आओस्, सद्बुद्धि आओस्, मेरो पनि उहाँको पनि। हरिओम तसत। हजुर नमस्ते दर्शक महानुभावहरू, हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते, फेरि भेटौँला। नमस्कार। नमस्कार विजय सर।